कोरोना सङ्क्रमणको जोखिमका कारण भौतिक रूपमा कक्षा नहुने र अनलाइन शिक्षामा सबैको पहुँच नपुग्ने भएका कारण नयाँ प्रविधिको विकल्पको रूपमा अफलाइन शिक्षालाई कार्यान्वयनमा ल्याउन लागि हो यो शिक्षा प्रणालीलाई प्रभावकारी मानिएकाले यो प्रविधिको प्रयोग गरी शैक्षिक क्रियाकलाप सुचारू गर्न जिल्लाका सबै विद्यालयहरूलाई निर्देश निर्देशसमेत दिइएको छ यसको उद्घाटन गर्दै गण्डकी प्रदेशका शिक्षा मन्त्री मेघलाल श्रेष्ठले व्यावहारिक र भूगोल सुँदो शिक्षा अहिलेको पहिलो आवश्यकता रहेकाले यो प्रणाली उपयुक्त भएको बताउनुभयो

शिक्षा मन्त्रालयले वैकल्पिक शिक्षा पद्धतिलाई नै सिकाइको मूल आधार मानेर शैक्षिक गतिविधि सञ्चालन गर्न अफलाइन एप्स प्रभावकारी हुने जनाएको छ कोरोना महामारीका कारणले शैक्षिक संस्था छन् ग्रामीण पहाडी र दुर्गम क्षेत्रको बाहुल्यता रहेको प्रदेशमा यस्ता अनलाइन तरिकाबाट प्रसारित सामग्रीहरूमा सबै विद्यार्थीहरूको पहुँच पुग्न सकेको छैन ल्यापटप कम्प्युटर मोबाइल नहुनु मोबाइलको नेटवर्क र इन्टरनेट सबै स्थानमा पुग्न नसकेका कारण अनलाइनभन्दा अफलाइन कक्षा प्रभावकारी हुने दथुम माध्यमिक विद्यालयका प्रधान वेदप्रसाद अरियालको भनाइ छ

कोरोनाको प्रभावमा विद्यालय बन्द रहँदा विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने प्रयासस्वरूप अनलाइन र अफलाइनमा आधारित सामग्रीको खोजी गरी सबै विद्यालय र विद्यार्थीहरूको माग पुर्याउने उपयुक्त उपाय अहिले यही एप्स बनेको छ विद्यालयमा परीक्षण प्रभावकारी भएमा प्रदेशभित्रका एक हजार का का चार सय अडचालिसवटा विद्यालयका कक्षा छदेखि बाह्र कक्षासम्मका तिन लाख चौसठी हजार चार सय विद्यार्थी लाभान्वित हुने गरी प्रविधिको विस्तार गर्न आवश्यक देखिन्छ इमेज समाचारका लागि स्याङ्जाबाट सागर नेउपानीको रिपोर्ट For more news and updates, subscribe, like and follow.